के रहेछ अहिले हामी सपरिवार रेनुवारा रेन फरेस्टमा आएका छौँ घुम्नको लागि। आज को दिन चाहिँ अब हामीले यो फरेस्टमा रमाइलो गरेर अनि भरे बेलुकी घर फर्किनेछौँ। कता आकी छौ जुपी माथि डाँडा निस्किरहेको छ नि। हामी आइसक्यौँ डेन्ट्री फरेस्टलाई बिट गर्ने मिनोवारा रेन फरेस्ट कि कसो बाटो एकदम राम्रो छ। हामी पोखरामा जाँदाखेरि डेभिड फललाई हेर्न गएका थियौँ। आज चाहिँ खतरै रहेछ यहाँ पनि। अब हेर्न जाँदैछौँ परिवार पुरै। मम्मी चाहिँ यति नजिकमा हुनुहुन्छ, त्यहाँबाट अलिकति चिप्लियो भने त गयो। त्यही भएर विचार गरेर हिँड्नु है मम्मी। यतापट्टि चाहिँ यो हामी गत वर्ष हामी चाहिँ न्युजिल्यान्डमा चाहिँ त्यो के भन्ने ठाउँमा यस्तै थियो, त्यहाँ गएका थियौँ। यहाँ पनि सेम त्यस्तै रहेछ, अझ राम्रो रहेछ यो ठाउँ। के कारणले रोड राम्रो छैन? लङ एरिया रहेछ क्या यो, उहाँ चाहिँ सर्ट एरिया थियो। गत वर्ष भन्नुहुन्छ, यो चाहिँ 2026 6 महिना। आज चाहिँ कति गते भयो पनि, कति तारिक 2 तारिकमा आज हामी घुम्न आइराखेका छौँ। जुन 2, 2026। होला जस्तो चाहिँ यसो हेर्दाखेरि खोल्से खोला भन्छ। विश्वको पुरानो जङ्गल। अहिले हामी झरना हेर्न जाँदैछौँ। झरनाको यो सुरुवात चाहिँ नि पुलबाट गर्दैछौँ। त्यहाँबाट हामी माथि हजुरबा झुलुङ्गे पुलबाट चिसो चिसो मौसम छ,
करते जवानी हामी आइसक्यौँ जङ्सनमा बुवा अब के छ भने अब हामी त्यहाँ जाँदैछौँ अब यो के पाइने ठाउँ हो यस्तो छ एरिया 3 किलोमिटर 1.5 ए हामी यहाँ छौँ अनि अब हामी उता जान्छौँ आज मिनोवारा फल्स वाकै जाने हामी ग्रेड 4 वाक छ कहाँ हाम्रा धेरै छैन यत्रो आयौँ हामी बल्ल तल घुमाएर यहाँदेखि आयौँ यहाँदेखि आएर यहाँ छौँ के छ त नुन्से ठिक छ नि तिमीलाई ठिक छ हाई भन्देऊ न खेल्छौ अझै हाई फाई गर्दैन खोला हो नुन्स जान्छ प जान्छ बस्छ एकछिन बस्नु आबालाई आबा काग आबा हजुर काग कहाँ छ सानी ए चस्मा लगाइदियो त आबालाई आबालाई चस्मा लाग्यो हाई हाई घर लगाइदियो के खाँदैछौ सुप्पी हामी एकदम घना जङ्गलको बिचमा छौँ सुन्तला खाँदै उकालो छ उकालो पनि हामीलाई मतलब छैन बुवाले जमानामा पहाडमा यस्तो गर्दै स्कुल जानुहुन्थ्यो यस्तै रोड हुन्छ बुवाको यस्तोमा हिँड्न पाएको भए त पढाउन जाँदा उकालो नेपालमा एटलिस्ट मन्दिर त पुगिन्छ नि यहाँ चाहिँ फल्स हेर्न जगन्नाथपुरी कहाँ कहाँ जान्छन् नि यस्तै बाटो लुगा अगाडिको लुगा मिलाएकै छैन उता हेर्नु बाबा बाबा उकालो भित्रको मुटु ढुकढुक गरेको पनि सुनिरहेछ सुपी होइन हो कि होइन हो खै आभा उता कता उता उता अरे अनि अरू काका खै ऊ काग खै ऊ मम्मा खै बाबु आबा काग गऱ्यो हल्नु जाउँ यति भनौँ त के छ स्थिति हाम्रो दबाईले ठिक गरे जस्तो छ उकालो पनि
फाइनली हामी आइपुगेका छौँ मिनुमुरा फल्समा। उकालो ओह्रालो भन्ज्याङ पछ्याउँदै कस्तो लाग्यो तपाईँलाई? यो मिनुमुरा फल्स यो त अब नेपालको लागि त केही पनि होइन, तर यहाँको लागि चाहिँ एकदम राम्रो छ। सिन्से हेर्छिरे भन्छ सुपीले। माथि हेर न, माथि माथि हेर त झर्नाको माथि। पानी पनि त्यत्रो धेरै कठिनले यहाँ आइयो, आए अनुसारले चाहिँ धेरै राम्रो झर्ना यहाँ देखिरहेको छु। आनन्द आएको आएको दुःख चाहिँ सबै बिर्सियो। हात खुट्टा चाहिँ भारी भएको थियो, सबै हलुको भएर आनन्द लिइराखेका छौँ। फेरि आउनुहुन्छ त यहाँ? अब चाहिँ भयो, यो चाहिँ अन्तिमै भएर बाटो चाहिँ कठिन छ, हेर्न मात्रै सजिलो छ। अब चाहिँ म आउँदिनँ। ल तिमी चाहिँ? म पनि आउँदिनँ। आउन चाहिँ वर्थित छ। वर्थित चाहिँ एकदम वर्थित छ, तर साह्रै गलिन्छ खालको। बुवा चाहिँ नाचेर म त आउँछु होला। फेरि आउन सक्नुहुन्छ? सकिहाल्छु नि, नाचेर म आउँछु। सुपी तिमी चाहिँ के भन्छौ? बासँग आउँछ। तिमी के भन्छौ? आउँछौ फेरि? आउँछौ यहाँ? मलाई पनि आउन चाहिँ एकदम गाह्रो भयो, त्यही भएर बरु अलिक सजिलो ठाउँ जान्छौँ। आजको लागि यो ब्लग यहीँ अन्त गर्छौँ। हेरिदिनु भएकोमा धेरै धन्यवाद। सब्सक्राइब, लाइक। आधा बाटोबाट फिर्केको होइन, दुईजनाले झर्नाको अगाडि ब्रेड पाउरोटी खानुको मजै अर्को हुन्छ नि। ल जाम घुम्न।